छ। त्यति बेला त अब के थियो भने मान्छेसँग प्रशस्तै ओड्ने ओछ्याउने नभएको अब वाजपेयीहरूले पनि जुम्रा भएको ठाउँहरू हुन्थ्यो होइन। झन्डा त कस्तो छ थाहा थिएन। अनि त्यतिकै कार्यक्रम गरियो झन्डा बिनै। त्यसदेखि पछाडि चाहिँ दाइले अब विधान र झन्डा पठाइदिनु भयो। त्यसदेखि पछाडि काङ्ग्रेस कम्युनिस्टको चाहिँ त्यति बेला निकै द्वन्द्व। काङ्ग्रेससँग कम्युनिस्ट नमिल्ने, कम्युनिस्टसँग काङ्ग्रेस नमिल्ने, ढुङ्गा ढाना नै हुन्थ्यो त्यति बेला काङ्ग्रेस र कम्युनिस्टको पनि। म बोल्नु डराउँथिनँ नि त, अहिले पनि डर लाग्दैन बोल्नु मलाई। निकै आउँछ माथिबाट। अनि हामी चाहिँ तपाईँकोमा भात खान आएको भने मैले के त्यो चाहिँ त्यो कम्ब्याट ज्याकेट थियो ठुल्ठुलो गोजी भएको। अनि दाइको चाहिँ भात टिपेर यतापट्टिको गोजीमा लगाएँ मैले पुरा। अनि त्यो खोलामा आएर चाहिँ त्यो अब यस्तो सर्टहरू पनि खोएर दाइले पनि खोलेर धुनुभयो। धोएर चाहिँ ढुङ्गामा सुकाउनु भयो। गएर के भनेछ भनेदेखि तल चाहिँ ठुल्ठुलो चोरहरू आउँदैछ भनेर माथि गाउँमा हल्ला गरेछ। हल्ला गरेपछि माथि गाउँको मान्छे त 12-13 भाइ चाहिँ डन्ठा र खुकुरी लिएर बाटैमा बसिरहेको छ। दाइ त त्यति बेला जेलभित्रै हुनुहुन्थ्यो नि। अनि अरू के लाउँथ्यो भनेदेखि अब मङ्गोलहरू मङ्गोलिया जान्छ, हामी बाहुन छेत्री काशी बनारस जान्छौँ, अब यो नेपाल खाली हुने रहेछ भनेर पुरा गिला गर्थ्यो नि। तर गिरिजाप्रसाद कोइरालाहरूसम्म थुप्रेर चाहिँ अब दाइले त हराएको नि त त्यति बेला त। अब भन्दा पनि अब एउटा कार्यक्रम सकेर अर्को कार्यक्रममा दाइ पुग्दाखेरि यहाँ गोपाल गुरुङ अहिले 3 करोड थापेर चाहिँ अमेरिका पुगिसक्यो भनिदिएपछि त हाम्रो मान्छे त हो न हो विश्वास गर्छ नि त। त्यसरी चाहिँ पहिला चाहिँ के थियो भनेदेखि अब दाइको अध्ययन एकदम गहिरो अध्ययन गर्नुहुन्थ्यो होइन। अब कति मान्छे काम लाग्छ कति मान्छे लाग्दैन भन्ने कुरो चाहिँ दाइले 10-15 मिनट बोलेपछि थाहा पाइहाल्नुहुन्थ्यो त्यति बेला। अनि एउटा पहेँलो गम्बुट लगाएको मान्छे बुढो खालको मान्छे आएर चाहिँ त्यो गम्बुट खोलेर त्यति बेला गम्बुट र मचा त साह्रो बनाउँछ क्या पहिलाको त छैन। पहिला त अब बास बस्नु पऱ्यो भने पनि अब बासै नदिने। अब पैसा कमाउने मन्त्री बन्ने चाहिँ कुनै नौलो अनौठो ठुलो कुरो होइन है। अब मन्त्री भनेको मलाई त्यस्तो ठुलो पनि लाग्दैन, किनभने त्यो पैसा भनेको हातको मैलो एकछिनमा आउँछ एकछिनमा जान्छ होइन। अब अस्तित्व त सबैभन्दा ठुलो कुरा रहेछ। गरेपछि हुन्छ नि मन्त्री, त्यो मन्त्रीभन्दा माथि त अस्तित्व छ नि त। अस्तित्वमा बाँचेपछि भोलि आउने पिँढीले चाहिँ यो देशको म मूलवासी हो, म मङ्गोल हो भनेर चाहिँ छाती ठडाएर छाती फुकाएर चाहिँ उसले चाहिँ भन्नु सक्छ नि त। अहिले त आर्मी पुलिसले पनि के गर्नु चाहिँ केही नगर्ने। किन नगर्ने भनेदेखि अब त्यति बेलाको स्थितिमा के छ भने मङ्गोलहरू भड्क्यो भने चाहिँ अब गोपाल गुरुङको नेतृत्वमा आन्दोलन जान्छ। गयो भने चाहिँ अब के हुन्छ भनेदेखि गोपाल गुरुङको नेतृत्वमा गयो भने चाहिँ बाहुन छेत्रीको काम छैन नि त। फेरि नेपालमा धेरै पढेको मान्छे छ, डक्टरेट गर्ने मान्छेहरू पनि छ। तर उनीहरूले किन कुरा बुझेको छैन भने उनीहरूले पढेको कुरै के छ भने झुटो छ। पहिला भन्नुहुन्थ्यो पैसा निकै ठुलो कुरा हो, पैसा छैन भने केही पनि हुँदैन। तर पैसाभन्दा ठुलो चाहिँ अस्तित्व हो। अस्तित्वको अगाडि चाहिँ पैसा केही पनि होइन। मङ्गोल अनलाइन टिभी। देश विदेशमा छरेर रहनुभएका तपाईँ सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई मङ्गोल अनलाइन टिभीको यस नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। म अर्जुन मङ्गोल। साथीहरू, आज भने हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि अहिलेसम्म गरिएका विभिन्न सङ्घर्षहरूको विषयमा कुराकानी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनमा स्थापना कालदेखि नै सङ्घर्ष गरिरहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य अहिन्दू मूलवासी मङ्गोल दिलीप याङमाली राईज्यूलाई निम्त्याएको छु। उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिलीप सर हजुरलाई। धन्यवाद। हिजो आज कसरी समय बिताइरहनु भएको छ? हिजो आजको समय पनि यस्तै छ, लकडाउन पनि छ होइन। लकडाउनले पनि अलिक प्रभाव पारेको छ। त्यसमा पनि पहाडी क्षेत्र पानी ज्यादै परिरहेको छ, त्यसले गर्दाखेरि घरैमा एक प्रकार बसाइ। हजुर, तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य हुनुहुन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै यस सङ्गठनमा आबद्ध हुनुहुन्छ। तपाईँले सबैभन्दा सुरुमा चाहिँ हामी यस देशका मूलवासी रहेछौँ, हामी मङ्गोल रहेछौँ भनेर चाहिँ के माध्यमबाट चाहिँ तपाईँले बुझ्नुभयो त? कसरी बुझ्नुभयो?
यो मङ्गोल भन्ने शब्द चाहिँ तपाईँको पहिला अब दाइले न्यु लाइटतिर पनि लेखिरहनुहुन्थ्यो। हजुर। त्यति बेला चाहिँ अब त्यतिखेर युक्रेश समर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ न्यु लाइट पत्रिका कहाँदेखि प्रकाशित गर्नुहुन्थ्यो? यो काठमाडौँदेखि नै प्रकाशित गर्नुहुन्थ्यो। हजुर। अनि त्यसमा चाहिँ अब त्यति बेला मार्सल रेस भनेर लेख्नुहुन्थ्यो होइन? हजुर हजुर। मार्सल रेस भनेर लेख्नुहुन्थ्यो। त्यसदेखि पछाडि चाहिँ त्यो नेपाली राजनीति अधेका सच्चाइ पुस्तक पनि पढियो। हजुर। त्यो पुस्तकको दाम चाहिँ त्यति बेला अब 25 रुपियाँ मात्रै थियो, धेरै दाम त थिएन त्यो पुस्तकको। तर त्यसमा चाहिँ के थियो भने त्यो पुस्तक पढिसकेपछि चाहिँ अब हामीलाई कसरी चाहिँ अब लुटिएको छौँ, हामी कसरी भुटिएको छौँ होइन, कसरी बिना शर्तमा हामी लुट्यौँ भुट्यौँ कुट्यौँ हेप्यौँ, आफ्नै मुलुकमा आफू भन्न पाइराखेको छैनौँ, त्यो कुरा चाहिँ अब त्यो किताबमा लेखिएको रहेछ। अनि त्यो किताब पढिसकेपछि चाहिँ अब अलिकति चेतना जाग्यो। अनि हजुर, तपाईँले युक्रेश समर डाक्टर गोपाल गुरुङज्यूलाई भेट्नुभन्दा अगाडि नै यो कुराहरू पत्रिका मार्फत र किताब मार्फत पढिसक्नु भएको थियो? ए भनेपछि गोपाल गुरुङज्यूसँग चाहिँ तपाईँको कहिले र कहाँ भेट भएको थियो होला, अलिकति बताइदिनुहोस् न। गोपाल दाईसँग त्यति बेला दाई चाहिँ एउटा पत्रकार मान्छे, अनि पत्रकार मान्छे भएकोले उहाँ चाहिँ अब समाचार अब सङ्कलनको लागि पनि कोही कोही बेला हिँड्नुहुन्थ्यो होइन। त्यति बेला चाहिँ मैले चाहिँ दाइलाई म अलिक सानै केटाकेटी जस्तै थिएँ। त्यति बेला चाहिँ मैले दाइलाई फिकलमै भेटेको अनि दाइको कुरा सुन्दाखेरि चाहिँ अलिक ठुलो मान्छेहरूसँग कुरा सुन्दाखेरि अब हाकी निडर स्वभावको भएकोले गर्दाखेरि अब कस्तो मान्छे हो भनेर नि त्यति बेला अब केटाकेटीमा अलिक अनौठो पनि लाग्थ्यो होइन। हजुर। त्यतिखेर तपाईँको उमेर चाहिँ कति भएको थियो होला? म त्यति बेला 18 वर्षको मात्रै थिएँ। हजुर हजुर, एकदम युवा हुनुहुन्थ्यो सर। युक्रेश समर डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ भेटिसकेपछि कति सालमा चाहिँ तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनमा सदस्यता लिनुभएको थियो? अब दाइ त पञ्चायतकालदेखि नै सङ्घर्षरत मान्छे हो। त्यति बेलादेखि अब दाइको किताबहरू हामीले पढेर होइन, अब एउटा बाहुन छेत्री भनेको चाहिँ अब यस्तो मान्छे रहेछ भन्ने कुरा चाहिँ हामीले त्यति बेला बुझिसकेकोले 2046 साल चैत 27 गते चाहिँ बहुदल प्रजातन्त्र घोषणा भयो होइन। त्योभन्दा अगाडि पनि हामी सङ्घर्षरत नै थियौँ। अब बहुदल प्रजातन्त्र घोषणा भएपछि चाहिँ भोलिपल्ट चाहिँ नारा जुलुस निस्क्यो। के अरे निर्दलीय व्यवस्थालाई जितेर बहुदल आएको उपलक्ष्यमा नारा जुलुस भयो। तर त्यति बेला के नै आएछ अब चाहिँ अब खुल्लै भइएछ भनेर नि तपाईँको त्यो अब बान्दा खुस्केको गाई चाहिँ अब कति साह्रो कुद्छ नि हो क्या। हजुर हजुर। त्यस्तै कुदियो, त्यति साह्रो यस्तो जोडले कुदियो कि त्यो कसैले पनि नभेट्ने स्थितिले कुदियो नि। अनि त्यसपछि चाहिँ अब काङ्ग्रेस र कम्युनिस्टहरूको चाहिँ अब काङ्ग्रेस त्यति बेलाको मान्छेको एउटा सोचाइ पनि काङ्ग्रेस र कम्युनिस्टको थियो। अब धनी जति काङ्ग्रेस, गरिब जति कम्युनिस्ट हुनुपर्छ भन्ने सोचाइ थियो होइन। त्यसले गर्दाखेरि मान्छे सबै काङ्ग्रेस र कम्युनिस्ट मात्रै थियो। अनि यो ब्याजहरू बाँड्दा पनि काङ्ग्रेस र कम्युनिस्टको मात्रै बाँड्थ्यो। अनि त्यति बेला काङ्ग्रेस र कम्युनिस्टकै बिचमा पनि ठुलो द्वन्द्व हुन्थ्यो। अनि त्यो द्वन्द्वको बिचमा चाहिँ पछि अब हामीले चाहिँ के गर्यौँ भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। त्यति बेलासम्म चाहिँ हजुरलाई एकैछिन रोकेँ। जतिखेर चाहिँ कम्युनिस्ट र काङ्ग्रेस मात्र थियो होइन, अब धनी जति काङ्ग्रेस र गरिब जति कम्युनिस्ट थियो भन्नुभयो तपाईँले, त्यो यो दुईटामा चाहिँ तपाईँ चाहिँ समावेश हुनु भएन? म भएन समावेशमा। किन भएन भने मैले अघि पनि भने नि पहिला त्यो अब दाइको किताबहरू पढ्यो। हजुर हजुर। अब हाम्रो कुनै पनि उसमा लागेर त उत्थान नहुने रहेछ भनेपछि हामी चाहिँ समावेश भइएन। त्यसदेखि पछाडि चाहिँ हामीले पछिबाट अब इलामदेखि अब कार्यक्रम सुरु गऱ्यौँ। कार्यक्रम सुरु गरेपछि चाहिँ हामीसँग त्यति बेला झन्डा थिएन। झन्डा नभएकोले गर्दाखेरि तपाईँहरूको चाहिँ अब झन्डै छैन, अब तपाईँहरूको कुन पार्टी हो, मगुराली भन्थ्यो नि त त्यति बेला। मगुराली भन्थ्यो, के भन्थ्यो। अनि प्रशासनले पनि कार्यक्रम गर्न नदिने। अनि बहुदल प्रजातन्त्र आइसकेपछि अब एउटा बहुदलवादीको नामले कि हामी अब हरियो झन्डा राखेर हामी कार्यक्रम गर्छौँ होइन भने चाहिँ हामी अब हाम्रो झन्डा त छ। अब झन्डा कस्तो किसिमको छ भन्दाखेरि अब झन्डा त कस्तो छ थाहा थिएन। अनि त्यतिकै कार्यक्रम गरियो झन्डा बिनै। त्यसदेखि पछाडि चाहिँ दाइले अब विधान र झन्डा पठाइदिनु भयो। त्यसदेखि पछाडि चाहिँ यो तारा र खुकुरीको झन्डा छ नि, यही झन्डा राखेर कार्यक्रमहरू गरियो।
ए भनेपछि त्यो त्यतिखेर चाहिँ तपाईँहरूले इलाममा कार्यक्रम गर्दै रहनु हुँदाखेरि गोपाल गुरुङ ज्यू चाहिँ कता हुनुहुन्थ्यो? दाइ त त्यति बेला जेलभित्रै हुनुहुन्थ्यो नि। जेलमै हुनुहुन्थ्यो भनेपछि त्यतिखेर उहाँले विधान र झन्डा पनि जेलभित्रदेखि नै कुरियर गरेर पठाइदिनु भयो? हजुर। ए त्यस पछाडिदेखि चाहिँ तपाईँहरूलाई कार्यक्रम गर्न सजिलो भयो? सजिलो भयो। अहिले त नेपालमा लोकतन्त्र आइसकेको छ होइन, त्यो बेला बहुदल चाहिँ भर्खर सुरु भएको अवस्थामा जनतालाई चाहिँ अब यो हाम्रो कुराहरू मङ्गल नेसनल अर्गनाइजेसनको कुराहरू बुझाउनु जाँदाखेरि कस्तो महसुस हुन्थ्यो तपाईँहरूलाई? र अहिले चाहिँ अब मङ्गलको कुराहरू तपाईँ बुझाउनु अब गाउँ जाउँ मूलवासी जगाउँ भन्ने अभियानको क्रममा चाहिँ गाउँ घर घर जानुहुन्छ होइन, त्यतिखेर पनि जानुभएको थियो। र त्यतिखेर बुझाउँदा र अहिले बुझाउँदाको कस्तो अन्तर पाउनुहुन्छ तपाईँ? त्यति बेला भनेको चाहिँ अब हाम्रो मान्छे त्यति शिक्षित थिएन। हजुर। शिक्षित नभएकोले गर्दाखेरि अशिक्षित मान्छेलाई बुझाउनु त निकै साह्रो पर्छ नि त। अवश्य साह्रो पर्ने। अब त्यति बेला के रहेछ भनेदेखि हाम्रो मान्छेलाई चाहिँ अब त्यो हिन्दू संस्कारभित्र पनि त्यो किराँत भन्ने शब्दले ज्यादै प्रभाव पारेको। अझैसम्म छ, अझै पनि प्रभाव पारिरहेको छ नि त। त्यसले गर्दाखेरि हामी त मङ्गोल के हो जान्दैनौँ, हामी किराँत हो भनेर भन्थ्यो कसैले चाहिँ यो मङ्गोल भनेको के हो कसैले मङ्गल भन्थे होइन, कसैले मङ्गोल भनेको पनि के अरे त्यो उतिर शुभकामना दिँदा पनि मङ्गलमय शुभकामना भन्छ नि, ल मङ्गोलको नाम लेखिएछ है त्यहाँ पनि भन्थ्यो। अब यसरी प्रचार गर्दै जाँदाखेरि के गर्थ्यो भने अब त्यति बेला अब बुढापाकालाई त निकै साह्रै पर्ने सम्झाउनु, किनभने बुढापाकाहरूमा चाहिँ त्यो एक प्रकारको दिमागमै बसिरहेको हुन्छ नि त, त्यसले गर्दा निकै साह्रो पर्ने। अब युवावर्गलाई चाहिँ होइन भाइ हामी यस्तो हो भन्दाखेरि ठिकै हो अब पछि विचार गरौँ ल भन्ने कुराहरू हुन्थ्यो होइन। र अहिले चाहिँ अब मङ्गोल भन्ने शब्द ज्यादै अगाडि बढ्यो। अहिले चाहिँ पढे लेखेको भाइ बहिनीहरू पनि आए, अहिले चाहिँ मङ्गोलहरू पनि अब शिक्षित भएर आयो नि त। शिक्षित भएर आएपछि चाहिँ अब चाहिँ सजिलो छ, कुरा बुझ्छ पनि, पहिलाको जस्तो छैन। पहिला त अब बास बस्नु पऱ्यो भने पनि अब बासै नदिने, अब मङ्गोल भनेको के हो अघि अब त्यही माथि बाहुन छेत्रीले अब के भनिदिएको छ भनेदेखि अब मङ्गोल भनेको उता मङ्गोलियाबाट आएको भतुवाहरू पनि भनेको छ होइन। भनेपछि सुरुमा पनि यस्तै आरोप लाउँथ्यो, आरोप यस्तो लाउँथ्यो नि, मङ्गोलियाको भतुवाहरू भन्थ्यो, कसैले के भन्थ्यो अब मगुराली भन्थ्यो होइन, अब कसैले खुकुरी दल भन्थ्यो, यस्तो आरोप त लाउँथ्यो नि। त्यति बेलादेखि त्यो रोक्नुको लागि हरेक प्रयास त गर्थ्यो नि त, तर रोक्नु सफल भएन। अब तपाईँलाई के सोध्न चाह्यो भने यो कुरोसम्म डाक्टर गोपाल गुरुङसँग तपाईँले बिताउनु भएको पलहरूमा चाहिँ तपाईँको जीवनभरि बिर्सनै नसक्ने अविस्मरणीय क्षण केही त्यस्तो छ भने बताइदिनुहोस् न। अब बिर्सकै नसक्ने क्षणहरू त हुन्छ नि, अब जिन्दगीमा हरेक सङ्घर्षहरू हुन्छ होइन, कतिपय ठाउँमा दुःख पाइएको हुन्छ, कतिपय ठाउँमा अब खुसी नै पनि हुन्छ। अब दुःख पाएको क्षणहरू चाहिँ मैले अब 3टा भन्न चाहेँ होइन, 3 ठाउँको भन्न चाहेँ। 3 ठाउँकोमा 2 ठाउँ चाहिँ इलाम जिल्लाको भन्न चाहेँ, 1 ठाउँ चाहिँ पाँचथरको भन्न चाहेँ है। पाँचथरमा चाहिँ अब पाँचथरमा चाहिँ के भयो भने कार्यक्रम दिउँसो निकै भव्य भयो, अब दाइ पनि हुनुहुन्थ्यो होइन। अब म चाहिँ दाइ कुन ठाउँमा कार्यक्रम गर्नु? याङनाम खलङ्गटा। हजुर, पिपल डाँडा भन्थ्यो कि। कति सालमा? यो तपाईँको 49तिरको कुरा हो, 49 सालतिरको कुरा हो। अनि त्यो कार्यक्रम भयो, अनि त्यहाँ कार्यक्रम भएपछि बेलुका बास बस्ने ठाउँमा चाहिँ एउटा लिम्बूको घरमा गयौँ। अनि बिचरा एकजना बुढो मान्छे हुनुहुँदो रहेछ। अब राई लिम्बूको घरमा त्यति बेला प्रायः ओढ्ने ओछ्याउने नै हुन्थेन नि त, अब ओढ्ने ओछ्याउने पनि हुन्थेन। अनि अब दाइरा चाहिँ एकजना बुढो मान्छे रहेछ, 87 वर्ष पुगेको मान्छेले आफ्नो ठाउँ छोडिदियो। अनि हामी चाहिँ त्यो माइकको ब्याट्रीहरू सबै दाइ सुतेकैमा राखेर हामी चाहिँ उतापट्टि खोल्मामा गयौँ, खोल्मा परालमा सुत्नु। अनि 4-5 भाइ चाहिँ परालमा सुतेको, मेरो चाहिँ स्वेटर लगाएको थिएँ। अब त्यो स्वेटर लगाएको मेरो चाहिँ त्यो सबै स्वेटरको त्यो दुलो हुन्छ नि, बुनेको दुलो, त्यसमा चाहिँ के भएछ भने परालहरू उनिएछ। अनि बिहान उठेर चाहिँ निस्किँदाखेरि चाहिँ अब मेरो त म दाइ देखेर त सबै साथीहरू हाँस्न थाल्यो। अनि किन हाँस्दैछ भनेर यसो हेरेको त मेरो त त्यो स्वेटरभरि त्यो पराल उनिएर त मलाई त दुम्सी जस्तो देख्दैछ क्या। अनि हाँसेको रहेछ। अनि त्यो पराल सबै टकटकाएर चाहिँ अनि त्यहाँदेखि एकछिन बसेर चियासे खाएर बाटो लाग्यौँ होइन। त्यसदेखि पछाडिको एउटा त्यो घटना छ।
त्यति बेला त अब के थियो भने मान्छेसँग प्रशस्तै ओढ्ने ओछ्याउने नभएको अब बाजपाईहरूले पनि जुम्रा भएको ठाउँहरू हुन्थ्यो होइन। त्यति बेला मान्छेसँग असाध्यै जुम्रा पनि पर्थ्यो नि त। अहिले चाहिँ जुम्रा पर्दैन, जुम्रा कस्तो हुन्छ भनेर मान्छेले सोध्ला, त त्यति बेला चाहिँ अब जुम्रा ज्यादै पर्थ्यो। अनि अर्को ठाउँ चाहिँ यो इलाम जिल्लामा चाहिँ एकपल्ट के भने इलाम जिल्लाको यो इलाम जिल्लाको पारिपट्टि अब ठाउँ चाहिँ लप्सी भोटे भन्ने ठाउँ हो। अब मान्छेको नाम चाहिँ नभनौँ, गुरुङै हो। अब गोपाल दाईसँग चाहिँ दाजुभाइको साइनो रहेछ, काठमाडौँ उडदौड गर्दाखेरि यसो भेटघाट गर्ने बस्ने ठाउँ पनि। अनि 51 सालमा चाहिँ दाई इलामको क्षेत्र नम्बर 1 र 3बाट चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, 2 क्षेत्रबाट। त्यति बेला भोट माग्दै जाने क्रममा चाहिँ अनि आज चाहिँ मेरो एकजना यहाँ चिनेको भाइ छ, गुरुङै हो, उसकोमा गएर बसौँ। अनि आज चाहिँ त्यहाँ गएर बसौँ अनि भोलि जाउँ भनेर चाहिँ भन्यो। अब 4:30 बजीको कुरा थियो, सिमसिम पानी पनि आउँदै गरेको। अब असोज कार्तिकमा चाहिँ छिटो रात पर्छ। अनि गयो। अब सोध्दै त्यति बेला अब सिधै नचिनेको घर सोध्दै गयौँ। 3वटा घरमा सोद्धाखेरि मात्रै पुग्यौँ। पुगेपछि के रहेछ भनेदेखि एकजना काङ्ग्रेस कम्युनिस्टको चाहिँ त्यति बेला निकै द्वन्द, काङ्ग्रेससँग कम्युनिस्ट नमिल्ने, कम्युनिस्टसँग काङ्ग्रेस नमिल्ने, ढुङ्गा ढाना नै हुन्थ्यो त्यति बेला काङ्ग्रेस र कम्युनिस्टको पनि। अनि त्यो सोध्दै जाने काङ्ग्रेस र कम्युनिस्ट एकअर्कामा नमिल्ने भने चाहिँ काङ्ग्रेस एकतिर कम्युनिस्ट एकतिर भइरहेको अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट बिचमा ढुङ्गा हानान गर्ने चाहिँ हाम्रै मान्छे हुन्थ्यो कि वन छेत्री हुन्थ्यो? होइन, हाम्रै मान्छे हुन्थ्यो नि, त्यो लड्ने जुझ्ने त हाम्रै मान्छे हुन्थ्यो। अनि त्यहाँ गयौँ। गएपछि सोध्दै गएर चाहिँ उसकोमा पुग्यो। उहाँ चाहिँ काङ्ग्रेसबाट वार्ड अध्यक्ष हुनुहुँदो रहेछ त्यति बेला। अनि बस्यौँ। अब म चाहिँ अलिक अगाडि थिएँ। अनि मान्छे पनि खाइलाग्दो रहेछ मान्छे है। मजाको दाउरा सुरुवाल लगाएको, कुर्ता सुला कोट टोपी लगाएको मान्छे चाहिँ रहेछ। अनि गएर नमस्कारहरू गरेर यसो बस्यौँ। अनि भित्रै बस्नु भनेर बोलायो। बोलाएपछि अनि अब के भन्यो भने खानासाना दियो। अनि के भन्यो भने तपाईँहरूलाई त माथिबाट पनि आउँछ नि बजेट भनेर भन्यो क्या मलाई। अनि भनेपछि बजेट निकै आउँछ माथिबाट। म बोल्नु डराउँथिनँ नि त, अहिले पनि डर लाग्दैन बोल्नु मलाई। निकै आउँछ माथिबाट। अनि हामी चाहिँ तपाईँकोमा भात खान आएको भने मैले के हो। अनि भनेपछि उसलाई रिस उठेछ क्या हो। अनि के भन्यो भने लु मेरोमा चाहिँ दाइ अब मेरोमा चाहिँ यो अलैँची टिप्ने खेतालाहरू पनि सबै छेत्री बाहुन छ। छेत्री बाहुन बिना म त बाँच्नै सक्दिनँ। अब तपाईँ बस्दाखेरि यहाँ अलिक अप्ठ्यारो हुन्छ होला। तपाईँ त छेत्री बाहुन विरोधी मान्छे, मङ्गोलको कुरा गर्ने मान्छे, अब रिसाउँछ होला। तपाईँ चाहिँ उता पल्लो घरमा गएर बस्नुहोस् भनेर भन्यो। भनेपछि हामी पनि अब दाइ पनि छिटो कुरा बुझ्नुहुन्थ्यो नि त। अनि निस्केर हिँड्यो। त्यहाँबाट निस्केर हिँडेपछि सोध्दै फेरि फर्केर गएको। त्यो पहिला सोधेकै घरमा पुगिएछ। अब ऊ पनि अशिक्षित मान्छे त होइन, अब स्कुल पढाउने सर मान्छे हो, फेरि ऊ पनि गुरुङै हो। अनि त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि 5:30 बजिहालेको थियो। सिमसिम पानी पनि आउँदै गरेको, अलि अँध्यारो पनि भएको। कुकुर पनि यत्रो कालो कुकुर 2टा रहेछ कि तपाईँको। लेकतिर त निकै कडा कुकुर हुन्छ नि त रहेछ। अनि त्यो कुकुर झम्टेकै गऱ्यो। अनि कुकुर निकै बेर उभिएपछि चाहिँ भित्रबाट एउटा दिदी निस्केर चाहिँ कुकुरहरू खेद्यो। अनि भित्रै बोलाएर बसिरहेको थियौँ। त्यति बेला अनि के भयो भनेदेखि एउटा भाइ आएर चाहिँ अनि बस्ने ठाउँहरू दियो। अनि यस्तैमा बसेको थियौँ। अब म यस्तोमा थिएँ, पल्लो छेउमा साथी थियो, म यस्तो बिचमा, अनि दाइ यतापट्टि थियो। अनि एउटा पहेँलो गम्बुट लगाएको मान्छे, बुढो खालको मान्छे आएर चाहिँ त्यो गम्बुट खोलेर, त्यति बेला गम्बुट र मच्चा त साह्रो गनाउँछ क्या, खोलेर चाहिँ टक्कै त्यो हामी बसेको यस्तै टेबल थियो, यस्तो बसेको त्यो टेबलमाथि राखिदियो। मच्चा पनि गम्बुट खोलेर यस्तोमा राखिदियो, दङ गनाउँछ। फेरि त्यो टेबलमाथि खुट्टा पनि यसरी राखिदियो। अनि त्यहाँदेखि अब खप्पी चाहिँ नसक्नु भयो। अब जाँदा कता जाने फेरि हो निस्केर। अब समस्या भएकोले बसिरहेपछि अनि एउटा यस्तै कराटेको एउटा बेल्ट पनि झुन्डिरहेको रहेछ। यस्तो म बसेको सिधा चाहिँ बेल्ट, अब व्हाइट बेल्ट, ओरेन्ज अनि हाफ ग्रिन रहेछ।
अनि मैले यो खेलाडी यहाँ त कराते खेल्ने भाइ पनि रहेछ, म चिन्छु होला उसलाई त भनेपछि चाहिँ अनि यो भाइहरूलाई त म चिन्छु होला, खेलाडी भाइहरूलाई त यहाँ छ भने चाहिँ भनेपछि मैले त्यसो भनेको सुनेपछि एउटा भाइ आयो। आएपछि चाहिँ अनि त्यो मचाहरू पनि पन्साइदियो, कम्प्युटरहरू पन्साइदियो, अनि एकछिन बसेर कुरा गऱ्यो। गरेपछि एकछिनमा खाना दियो। खाना पकाएछ तपाईँको त्यो रिसैले पनि होला कि हो, अब पल्लो घरमा खानु गएको मुलालाई खेदेछ ठिकै पाऱ्यो भनेर दिनु रिसले दिएको होला हौ। हजुर होला। अब काँसको थालमा यत्रो यत्रो थालमा चाहिँ एक एक थाल भात पनि, अनि सब्जी पनि यत्रो यत्रो त्यो काँसे बोटको हुन्छ नि, त्यसमा भरिभरि सिमरायोको साग, अनि आधी 1 लिटर मगमा चाहिँ सिल्भरको मगमा एक मग दुध पनि ल्याएर यसरी दियो। हामी यसरी नै बसेको छौँ लहरै 4 जना बसेकोमा म चाहिँ दाइ यस्तोमा दाइको छेउमा बसेको थिएँ नि त। अनि बसेको अनि दाइले मलाई यसो पुलुक्कै हेर्नुभयो, मैले पनि दाइलाई यसो हेरेँ। अनि त्यो देखि दाइको त्यो मेरो चाहिँ त्यो कम्ब्याट ज्याकेट थियो ठुल्ठुलो गोजी भएको, अनि दाइको चाहिँ भात टिपेर यतापट्टिको गोजीमा लगाएँ मैले, अनि मेरो यतापट्टिको गोजीमा लगाएँ चामलको लगाएर चाहिँ अनि त्यो बाहिर कुकुर छ त्यो कुकुरलाई निस्केर दिउँ है, दिएर बस्यौँ रातभरि बस्यौँ। अनि बिहान उठेर चाहिँ 2-4 जना बुढापाकाहरू आयो अनि मैले कुरा राखेपछि अनि ठिक त ठिकै हो, तर अब अहिले नै अब सम्भव पनि छैन। अब त्यसमा पनि हामी अब कठोर, त्यति बेला त कठोर काङ्ग्रेस कम्युनिस्ट भन्थ्यो नि त। कठोर कम्युनिस्ट हो, अब तपाईँलाई त भोट दिनु सकिँदैन भनेर भन्ने। अनि त्यहाँदेखि हामी बाटो लाग्यौँ। अब त्यो प्रचार गर्नु गएको त्यो पर्चा त बाँड्दै हिँड्नु पऱ्यो नि त। बाँड्दै गयौँ। अनि यता पशुपति निस्केर समालबुङ हुँदै आयौँ। समालबुङ हुँदै यता जिर्माले, यहाँ माथि जिर्माले आउँदाखेरि चाहिँ तपाईँको उतापट्टि सिद्धि खोला तर्नुपर्छ नि त। सिद्धि खोला काटेर यता अब आउनुपर्छ समालबुङबाट त। अनि त्यो अब हिँड्दा पसिना पनि धेरै आएको, थाकेको पनि, अलिअलि घाम लागिरहेको थियो कि। बिहान 8 बजीतिरको कुरा हो। अनि त्यो खोलामा आएर चाहिँ त्यो अब यस्तो सर्टहरू पनि खोएर दाइले पनि खोलेर धुनुभयो, धोएर चाहिँ ढुङ्गामा सुकाउनु भयो। अनि मुखहरू धोएर चाहिँ ढुङ्गामाथि बसिराख्नु भएको थियो। दाइ पनि हामी पनि त्यो लुगा धुँदै थियौँ। एउटा दिदी आयो यस्तो नानी बोकेको, उभैबाट झरेपछि हामी त्यो खोलामा बसिरहेको थियौँ। अनि ऊ छिटो गएर चाहिँ माथि गाउँमा चाहिँ गएर के भनेछ भनेदेखि तल चाहिँ ठुल्ठुलो चोरहरू आउँदैछ भनेर माथि गाउँमा हल्ला गरेछ। हल्ला गरेपछि माथि गाउँको मान्छे त 12-13 भाइ चाहिँ डन्ठा र खुकुरी लिएर बाटैमा बसिरहेको छ ढुकेर। अनि ढुकेर बसिरहेको, अनि म चाहिँ अगाडि त्यो पर्चा बाँड्दै अगाडि हिँड्ने, दाइ चाहिँ बिचमा एकजना लाप्चा साथी थियो। आइमी चाहिँ के थरी थियो होला? राई नै हो। अनि तपाईँसँग चिन्जान नभएको। अनि त्यहाँदेखि माथि गाउँमा ढुकिरहेको छ, म चाहिँ अगाडि त्यो पर्चा बाँड्दै जाँदै थिएँ। अनि त्यो ढुक्ने मान्छेले चाहिँ चिनेछ मलाई के, चिनेछ। अनि ओहो तल त ठुल्ठुलो चोरहरू आउँदैछ भनेर हामी त यहाँ ढुकेर बसेको, दिलीप भाइ पो रहेछ त भनेर अनि बोलायो के, बोलायो। अनि हामी 3 जना थियौँ। अनि होइन नि हामी त यो प्रचार गर्दै आएको भनेर भनेको। अनि होइन तल त अनि यहाँ खबर आयो ठुल्ठुलो चोरहरू आउँदैछ भनेर पो हामी त ढुकेर बसेको भनेको। डन्ठा र खुकुरी चाहिँ लिएर बसेको रहेछ बाटैमा क्या। अनि लगेर उसकै घरमा बास राख्यो। अनि एक रात एक दिन बस्यौँ, त्यहाँ प्रचार गर्दै बस्यौँ। अनि भोलिपल्ट चाहिँ यता जिर्मालेतिर झरियो। अनि यस्तो घटनाहरू चाहिँ हुन्छ ठाउँ ठाउँमा, थुप्रै घटनाहरूमध्ये बिर्सिनु नसकेको चाहिँ मलाई हाँसउठ्दो लागेको चाहिँ यही घटनाहरू क्या। ए हजुर। अनि अब तपाईँले जिन्दगीमा बिर्सन नसक्ने अविस्मरणीय क्षण त हाम्रो दर्शक महानुभावहरूलाई बधाई दिइहाल्नुभयो। तपाईँसँग एकदमै दुःखको त्यस्तो घटना छ कि छैन होला गोपाल दाइसँगको सङ्घर्षको क्रममा चाहिँ? अब यस्तो छ, अब यो चुनाव लड्ने सम्बन्धमा चाहिँ त्यति बेला अब अलिकति चुनावसँगै जोडौँ है। अब दाइ 3 नम्बर क्षेत्रबाट 4 चोटि जस्तो उठ्नुभयो। तर अब 4 चोटि जस्तो उठ्दा पनि अब सफल चाहिँ भइएन।
त्यति बेला दाई क्षेत्र नम्बर 3बाट मात्रै उठ्दाखेरि चाहिँ म स्वतन्त्रै उम्मेदवार भएर उठेँ होइन। क्षेत्र नम्बर 1बाट चाहिँ म स्वतन्त्र उम्मेदवार भएर राष्ट्रिय स्तरमा चुनाव लडेँ। अब सङ्गठनलाई दर्ता दिएको भनेको त अब 64देखि त हो, त्योभन्दा अगाडि त स्वतन्त्र नै लड्नु पर्थ्यो नि त। अनि स्वतन्त्र यसरी लड्दा चाहिँ के हुन्थ्यो भने अब सबै मान्छे दर्ता भएको पार्टी खोज्थ्यो, अनि मङ्गोल भनेको त स्वतन्त्र भएपछि त मान्छेले कतिले चाहिँ अब गिज्याउँथ्यो नि, अब गिज्याउँथ्यो है उ त्यो मङ्गोल अरे होइन, उ त्यो मङ्गोले आउँदैछ भन्थ्यो कसैले हो, ए मङ्गोलियादेखि आउनेहरू यिनीहरू भनेर त्यो बेलामा पनि आरोप लगाउँथे। लाउँथ्यो आरोप त लाउँथ्यो नि। आरोप के लाउँथ्यो भनेदेखि अब मङ्गोलहरू मङ्गोलिया जान्छ, हामी बाहुन छेत्री काशी बनारस जान्छौँ, अब यो नेपाल खाली हुने रहेछ भनेर पुरा गिला गर्थ्यो नि। तर अब बाहुन छेत्रीको अब काशी बनारस पनि बाहुन छेत्रीको त होइन, त्यहाँ पनि बाहुन छेत्री त शरणार्थी नै हो नि त, बुझ्यो भने त। तर उनीहरूले हामीलाई सजिलो आरोप लाउने तरिका चाहिँ उनीहरूको चाहिँ यो तरिका पहिल्यैदेखि थियो। हजुर हजुर। अनि इलामबाट चुनाव लड्ने क्रममा एकचोटि यो कुरोसम्म डाक्टर गोपाल गुरुङज्यूले चाहिँ झन्डै काङ्ग्रेसलाई पनि हराएको अवस्था थियो अरे भन्ने सुनेको छु। त्यो चाहिँ कति सालको चुनावमा? यो चाहिँ अब दोस्रो निर्वाचनमा चाहिँ झनै त्यस्तो स्थिति आएको थियो होइन। हजुर। त्यो चाहिँ के हुन्थ्यो भने हाम्रो मान्छे अब जित्ने स्थिति आएपछि चाहिँ हाम्रो मान्छेलाई चाहिँ के गरिदिन्छ, पैसा छरिदिन्छ। अब त्यति बेला के भयो भनेदेखि अब गिरिजाप्रसाद कोइरालाहरूसम्म थुप्रेर चाहिँ अब दाइले त हराएको नि त त्यति बेला त। अब भन्दा पनि अब एउटा कार्यक्रम सकेर अर्को कार्यक्रममा दाइ पुग्दाखेरि यहाँ गोपाल गुरुङ अहिले 3 करोड थापेर चाहिँ अमेरिका पुगिसक्यो भनिदिएपछि त हाम्रो मान्छे त हो न हो विश्वास गर्छ नि त, त्यसरी चाहिँ भयो। त्यस्तो तरिकाले भोट बिगारेको। त्यो बेलामा कति मत अन्तरले चाहिँ हारेको थियो होला त एमएन? मत अन्तरमा त तपाईँको तेस्रो स्थानमा आएको थियो, तेस्रो स्थान। अब दोस्रो कति सालको चुनावमा होला यो 51 सालको 51 सालको भनेपछि त्यो बेलामा पनि सङ्गठनले दर्ता पाइसकेको थिएन होइन। त्यो दर्ता नपाउँदा पनि झन्डै जित्ने अवस्थामा थियो सङ्गठन। जित्ने अवस्था त होइन। अब इलाम जिल्लामा त तपाईँको के थियो भनेदेखि कतिपय ठाउँमा त अब गाविस डल्लै जितेको नि त, एउटा वार्ड अध्यक्ष मात्रै ल्याउन नसकेको, कुनै ठाउँमा त अध्यक्ष उपाध्यक्षदेखि लिएर वार्ड अध्यक्ष सदस्य सबै सेटै पनि जितेको थियो नि त। ए कति सालमा स्वतन्त्र? यो चाहिँ अब स्थानीय निर्वाचनहरू भयो नि पहिला। हजुर। यो कति सालमा भयो भनेदेखि अब एकछिन चाहिँ मैले बिर्सेँ होइन, त्यति बेला चाहिँ उनीहरूले चाहिँ त्यसरी लिएको थियो। पछि चाहिँ यो जित्नेहरूलाई पनि के गर्यो भने अब दर्ता भएको पार्टीले अब काङ्ग्रेसले होइन नि उहाँ त हाम्रो मान्छे पो त, उहाँ त स्वतन्त्र उम्मेदवार, उहाँ हाम्रो मान्छे भनेर अब काङ्ग्रेसले पनि तान्यो। अब कम्युनिस्टले होइन हिजो अस्तिसम्म हामीसँगै हिँडेको मान्छे उहाँ हाम्रो नि भनेर यस्तो भन्दा काङ्ग्रेस र कम्युनिस्ट भएर हरेको नि सबै। उहाँको जीवन पद्धति चाहिँ कस्तो थियो होला त? दाइको जीवन पद्धति भनेको त तपाईँको दाइ अब शान्त स्वभावको मान्छे होइन। अब यसरी चाहिँ अब के थियो भने आफ्नो कार्यकर्ताहरू आफ्नो कोही भेट्नमा आउने मान्छेहरूलाई यस्तै किसिमले ज्ञान गुणको कुराहरू गर्ने होइन। यही किसिमको अलिकति के अरे बाहुन छेत्रीहरू त अलिकति ठुलो भएपछि त सँगैको साथीहरू पनि चिन्दैन नि त। गोपाल गुरुङज्यू पनि अब सङ्गठनको चाहिँ अध्यक्ष भइसकेपछि एकदमै के अरे मङ्गोल सङ्गठनमा आबद्ध नभएको मान्छेहरूलाई कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो? होइन दाइले त्यो जुनसुकै पार्टी होस् जुनसुकै लक्ष्यको मान्छे होस् होइन, अब भेट्न आउनेहरूलाई भेट्न दिने, आफ्नो कुरा राख्न आउनेहरूलाई आफ्नो दाइको कुरा बुझ्न आउनेहरूलाई अब दाइले भन्नुहुन्थ्यो हामी यो देशको चाहिँ यस्तो मान्छे हो, हामी यसरी भएको छौँ। अब भाइहरू जुनसुकै पार्टीमा लागे पनि अस्तित्वको कुरा चाहिँ गर्नुपर्छ। जुन पार्टी मैले मङ्गोलै भइहाल्नुहोस् भनेर तपाईँहरूलाई भनेको होइन, तर तपाईँहरूले त्यहाँ भए पनि त्यो काङ्ग्रेसमा भए पनि कम्युनिस्टमा भए पनि जुनसुकै पार्टीमा भए पनि तपाईँहरूले आफ्नो अस्तित्वको कुरा चाहिँ अब गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब स्वभाव चाहिँ दाइको त्यस्तै एउटा। अर्को चाहिँ के थियो भने पत्र पत्रिकाहरू दाइले चाहिँ अब किन्नु पठाउनुहुन्थ्यो बजारमा, अनि किनेर ल्याएपछि चाहिँ प्रायः चाहिँ कान्तिपुर र यो अर्को पढ्नुहुन्थ्यो पत्रिका चाहिँ के परे अर्को त्यो नामै बिर्सिहालेँ अहिले मैले, होइन अर्को यो के भन्छ त्यसको नाम त पढ्नुहुन्थ्यो, एक्स जेसीको होस् होइन, दुईवटा पत्रिका पढ्नुहुन्थ्यो नेपालको नामी पत्रिका। अनि त्यसबाट चाहिँ त्यो सबै पढ्नुहुन्थेन,
किनेर लगिदिएपछि हामीलाई नै पढ्नु लाउँथ्यो अनि त्यसको हेडलाइन मात्रै पढेपछि चाहिँ अनि मैले कुरा बुझेँ भाइ भनेर भन्नुहुन्थ्यो कि हेडलाइन मात्रै पढ्न लाउनु हजुर। तपाईँ गोपाल गुरुङज्यूसँग गोपाल गुरुङको जन्मस्थान दार्जिलिङ पुग्नुभएको छ कि छैन? गोपाल गुरुङज्यू पुगेको छु। पुग्नु भएको छ? पुगेको छु। अनि अहिले चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा के आरोप आइरहेछ भने गोपाल गुरुङ चाहिँ दार्जिलिङको एउटा केही चर्चको चाहिँ पास्टर थियो, त्यही भएर उसलाई चाहिँ के अरे नेपालमा चाहिँ क्रिस्चियन फैलाउनुको लागि चाहिँ नेपाल चाहिँ षड्यन्त्रपूर्वक नेपालमा भित्राएको हो भन्ने आरोपहरू पनि लाउँछ नि। होइन त्यो चाहिँ यसमा के छ वास्तविकता? यो एकदमै मूर्ख कुरा हो कि। हजुर। अब गोपाल गुरुङ क्रिस्चियन पनि होइन। हजुर। अब कसैले क्रिस्चियनिटी फैलाउनु पठाएको पनि होइन। हजुर। अब के छ भने पहिला अब सरस्वती अध्ययन गऱ्यो भने अब नेपाल पनि त्यो दार्जिलिङ पनि त पहिला नेपालकै हो भन्ने कुरा त छ नि त। जब पछि इन्डियामा गाभिएपछि त अब त्यहाँको नेपाली इन्डियन भएको मात्रै त हो होइन, त्यो नेपालकै हो। अब जहाँसुकैको भए पनि यो मङ्गोलको भूमि हो भन्ने कुरा त त्यो इन्डियासँग पनि सम्बन्धित छ नि त। त्यसले गर्दा बाम छेत्री अब रसिया ककेसियस पहाडबाट आएर यहाँ धम्की दिँदा त भइरहेछ भने अब गोपाल गुरुङलाई विदेशी भन्नु, दलाल भन्नु होइन, मूर्ख भेडा भन्नु, मूर्ख भेडाले चाहिँ पहाडलाई घुसिले हान्दैछ भन्नु त त्यो उनीहरूले त भनिहाल्छ नि। उनीहरूले किन सत्य कुरा निकालेपछि त अब सत्य कुरालाई अल्मलाउनु त पऱ्यो नि त। अल्मलाउनु पर्ने कुरामा चाहिँ हिजो चाहिँ अब थोरै मान्छेले बुझ्थ्यो र धेरै अल्मलायो। अब चाहिँ धेरै मान्छेले बुझ्छ, अब चाहिँ कम्ती मात्रै थोरै मात्रै अल्मलिन्छ होइन। एउटा कुरा म हजुरलाई के सोधेँ भने सङ्गठनको स्थापना कालदेखि केही समय पछाडि जब डाक्टर गोपाल गुरुङज्यू चाहिँ नेपालको पश्चिमी भूभागहरूको भ्रमण गर्नुभयो होइन, त्यो बेलामा त्यो क्षेत्रहरूको चाहिँ भ्रमण गरिसक्नु भएपछि उहाँले चाहिँ पश्चिमका गुरुङ मगरहरू अब लगभग 20-25 वर्ष पछाडि मात्रै 20 वर्ष पछाडि मात्रै कुरा बुझ्छन्, एमएनओको कुरा बुझ्छन् भनेर चाहिँ उहाँले भविष्यवाणी गर्नुभएको थियो अरे। त्यही अनुसारै लगभग 20 वर्ष पछाडि मात्र पश्चिमका मङ्गोलहरू चाहिँ गुरुङ तामाङ मगरहरू चाहिँ यो कुरालाई बुझेर अहिले एक एमएनओमा एकत्रित भइरहेको अवस्थाहरू छ होइन। त्यो अवस्थामा सुरुवाती अवस्था र अहिलेको अवस्था हेर्दाखेरि अहिले चाहिँ अब एमएनओ देशव्यापी रूपमा चाहिँ फैलिरहेको छ, सम्पूर्ण युवाहरूले कुरा बुझिरहेको छ। यो पहिलेको अवस्था र अहिलेको अवस्थालाई हेर्दाखेरि कस्तो लाग्छ हजुरलाई? पहिला चाहिँ के थियो भनेदेखि अब दाइको अध्ययन एकदम गहिरो अध्ययन गर्नुहुन्थ्यो होइन। अब कति मान्छे काम लाग्छ कति मान्छे लाग्दैन भन्ने कुरा चाहिँ दाइले 10-15 मिनट बोलेपछि थाहा पाइहाल्नुहुन्थ्यो त्यति बेला। हजुर, त्यति साह्रो चाहिँ उहाँले हेर्नुहुन्थ्यो। अब पहिला दाइले हामीलाई के भन्नुहुन्थ्यो भने पश्चिमको गुरुङ मगर चाहिँ अब अहिले नै कुरा बुझ्दैन मेरो कुरा, अब मेरो कुरा बुझ्नु 25 वर्ष लाग्छ भनेर चाहिँ पहिला दाइले भन्नुहुन्थ्यो नि त। दाइ भनेको चाहिँ एउटा भविष्य वक्ता जस्तो पनि हो। त दाइले के भन्नुहुन्थ्यो भने यो कार्यक्रमहरू सधैँ अब कार्यक्रम गर्दाखेरि अब धर्म, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय शासन प्रणालीको कुराहरू होइन गर्नुहुन्थ्यो। र त्यो अब राजतन्त्रको लोकतन्त्र आइसकेपछि राजतन्त्रको पूर्ण तरिकाले अन्त्य भइसकेपछि चाहिँ राजाको नक्सा भएको पैसा चाहिँ हटेर चाहिँ हिमाल र लाली गुराँसको नक्सा भएको पैसा छापिएर आउँछ भनेर चाहिँ दाइले पहिल्यै बोल्नु। यो कुरा पहिले पनि उहाँले भविष्यवाणी गरिसक्नु भएको थियो, बोल्नुहुन्थ्यो यो कार्यक्रमतिर पहिला बोल्नुहुन्थ्यो। हजुर, यो रूपमा देश विदेशमा यत्रतत्र सर्वत्र एमएनओको कुराहरू नै फैलिरहेको छ। विभिन्न सामाजिक सञ्जालहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनकै कुराहरू फैलिरहेको छ होइन। यो अवस्थालाई हेर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको लक्ष्य प्राप्त गर्नु कति जति समय लाग्ला तपाईँलाई कस्तो लाग्छ? दाइले पनि पहिला के भन्नु चाहिँ मेरो विचार चाहिँ अब कलम र विचारको लडाइँ हो होइन, शान्तिको लडाइँ हो। अब शान्ति र कलम र विचारको लडाइँ चाहिँ अलिक ढिलो हुन्छ, त्यो चाहिँ दिगो दरिलो हुन्छ। अब हतियारको लडाइँ चाहिँ छिटै हुन्छ तर त्यो चाहिँ असफल भएर जान्छ भन्ने कुरा दाइले गर्नुहुन्थ्यो होइन। र अहिले चाहिँ के छ भनेदेखि अहिले पूर्वदेखि पश्चिमसम्म चाहिँ अब मङ्गोल भन्ने शब्द उठेर गयो। अब तीमाथि अब मङ्गोलहरू मूलवासी हो भन्ने कुरा त अब वैज्ञानिक प्रमाणहरूबाट पनि थाहा भयो नि त, पहिला पो थाहा थिएन होइन। अब भएपछि चाहिँ अब के छ भनेदेखि अब त्यति धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन, किनभने अब युवा पिँढीले कुरा बुझिसकेपछि चाहिँ समय परिवर्तन गर्न त्यति समय लाग्दैन। तपाईँको सहकर्मी मित्रहरू होइन, तपाईँको अन्य
तपाईँको युवा अवस्थाको साथीहरू चाहिँ अन्य राजनीतिक दलमा आबद्ध भएर चाहिँ अहिले धेरै पैसा कमाइसके, आफ्नो एउटा स्टाटस बनाइसकेको अवस्थाहरू होला। तर तपाईँ चाहिँ स्थापना कालदेखि नै एमएनओमा हुनुहुन्छ र तपाईँले चाहिँ एमएनओमा लागेर मैले गल्ती गरेछु जस्तो महसुस हुन्छ कि हुँदैन अहिले? होइन, त्यो के रहेछ भनेदेखि अस्तित्व छैन भने चाहिँ त्यो खेता लगाएको जस्तो मात्रै रहेछ तपाईँको नि। खेताला अब खेताला हुन्छ नि, अब हाम्रो के रहेछ भनेदेखि अस्तित्व छैन भने चाहिँ त्यो खेता लगाएको जस्तो मात्रै रहेछ तपाईँको नि। खेताला अब खेताला हुन्छ नि, अब हाम्रो पार्टीमा लागेर राई लिम्बू गुरुङ मगर तामाङको छोराछोरी मन्त्री त भएको छ, तर ऊ चाहिँ के छ भने त्यो मन्त्री भएपछि अब जनजाति स्वीकार गरेर मन्त्री भएको छ। अब जनजाति भनेको त खेताला गएको हो नि त। खेताला त्यो बाहुनले बनाएको घरमा खेताला काम गर्नु गएकोले अब स्वीकार गरेपछि हुन्छ नि मन्त्री। त्यो मन्त्रीभन्दा माथि त अस्तित्व छ नि त। अस्तित्वमा बाँचेपछि भोलि आउने पिँढीले चाहिँ यो देशको म मूलवासी हो, म मङ्गोल हो भनेर चाहिँ छाती ठडाएर छाती फुकाएर चाहिँ उसले चाहिँ भन्नु सक्छ नि त। अहिले त अब हाम्रो मान्छे मन्त्री भए पनि एउटा बाहुन पिउनले हप्काइरहेको हुन्छ। हजुर, अवश्य। भनेपछि तपाईँले सङ्गठनमा एमएनओ सङ्गठनमा लागेर तपाईँलाई अलिकति पनि पछुतो लागेको छैन है? मलाई पछुतो त लागेको होइन, पछुतो लाग्दैन पनि, किनभनेदेखि यो देशको 80% हिन्दू मूलवासी मङ्गोलहरू जो दबिएको छ आफ्नै माटोमा होइन, आफ्नै अब थाकथलोमा आफ्नै उत्पत्ति स्थानमा चाहिँ जो दबिएको छ, हेपिएको छ, लुटिएको छ, बिना शर्तमै कुटिएको छ, भुटिएको छ। अब उनीहरूको उत्थान गर्नु, अब त्यस्तो निराश भएर त उत्थान हुँदैन। दुःख मानेर पनि उत्थान हुने कुरा छैन। सङ्घर्षमय जिन्दगी बितेपछि मात्रै उत्थान हुने कुरा हो नि त। अब एउटा कुरा। अर्को कुरा के छ भनेदेखि मानव जीवन भनेको सङ्घर्षमय हुन्छ भनेर भनेको कारणले गर्दाखेरि मलाई त्यस्तो लाग्दैन। भनेपछि अहिले युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यू त हामीहरूमाझ हुनुहुन्न, उहाँले यस संसारलाई त्यागेर गइसक्नु भयो। निधन भएको बेलामा तपाईँलाई कस्तो महसुस भएको थियो? अब निधन हुनु भनेको एउटा मानव चोला हो, मान्छे अब जन्मेपछि मर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब के छ भनेदेखि अब मान्छे एक दिन मर्छ। अब सिद्धान्त जुन छ होइन त्यो चाहिँ मर्दैन। हजुर, मान्छे एक दिन अवश्य मर्छ, तर सिद्धान्त मर्दैन भनेर तपाईँले भन्नुभयो। तर उहाँ मरिसकेपछि उहाँको दर्शन र सिद्धान्तलाई चाहिँ जिउको त्यो राख्न सक्ने अरू कोही मान्छे हुन्छ कि हुँदैन भनेर तपाईँलाई अलिकति चिन्ता लागेको थियो कि थिएन त्यो बेला? होइन, त्यति बेला दाइले पहिल्यै भनिसक्नु भएको थियो होइन। अब चिन्ता लाग्ने कुरामा चाहिँ के छ भनेदेखि अब यो सङ्गठन कसरी चल्छ त भोलि? अब यसरी नै शान्ति तरिकाले जाने हो कि क्रान्तिमय तरिकाले जाने हो कि होइन, यो कुराहरूमा चाहिँ म सोचिरहन्थेँ। किनभने त के अब क्रान्ति भनेको एउटा दुईवटा हुन्छ क्रान्तिको पाटो। एउटा चाहिँ रक्तपात क्रान्ति हुन्छ, एउटा चाहिँ रक्तहीन क्रान्ति हुन्छ। जुन क्रान्ति हामी रक्तहीन क्रान्ति लडिराखेको छौँ यो पाटोमा चाहिँ अब पछिको नेतृत्व जान्छ कि जाँदैन भन्ने कुरामा चाहिँ अहिले अब के छ भनेदेखि अहिले दाइको कुरा जुन छ, अब दाइले हाम्रो बुद्धलालजीलाई म पछिको चाहिँ यो भाइले दिनु भन्ने कुरा थियो नि त। अब अहिले उसको पनि कुरा त शान्तिको कुरा हो नि त। अहिले अब यहाँसम्म आएपछि अब राम्रै छ, ठिकै छ। अब यसमा चाहिँ कुनै त्यस्तो आपत्ति मानिहाल्नुपर्ने होइन कुरो छैन, किनभने भोलि शान्तिले नै यो कलम र विचारले नै आउने कुरा छ नि त। हजुर, युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यूको मृत्यु पछाडि चाहिँ सङ्गठन चाहिँ यति व्यापक रूपमा विस्तार हुन्छ जस्तो तपाईँलाई लागेको थियो कि थिएन होला? मलाई लागेको चाहिँ के थियो भने दाइ जीवित हुँदाखेरि हामी रुकुम रोल्पा होइन यताउतिर पनि पुग्यौँ। अब त्यहाँ पनि धेरै ठुल्ठुलो कार्यक्रमहरू भयो होइन। अब त्यो कार्यक्रममा हेर्दाखेरि चाहिँ अब चाहिँ पश्चिमको मान्छेहरू ले बुझ्ने रहेछ, बिउजिने रहेछ जस्तो मलाई लाग्थ्यो। अनि अहिले चाहिँ साँच्चै नै बिउजेर आयो होइन। बिउजेर आएकोमा चाहिँ अब खुसी छ। अब वर्ष जस्तो नै मलाई लागेको थियो, किनभने दाइले पहिल्यै पनि गएर अब बुटवलतिर पनि कार्यक्रममा दाइसँग गयो होइन। यता पश्चिमतिर धेरैतिर जाँदाखेरि अब मान्छे बिउजिने रहेछ जस्तो मलाई लागेको थियो। हजुर, भनेपछि तपाईँहरूले सङ्गठनमा धेरै सङ्घर्षहरू गर्नुभएको छ, धेरै योगदान दिनुभएको छ तपाईँले यस सङ्गठनमा। युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यू चाहिँ जतिखेर भूमिगत हुनुभएको थियो होइन, त्यो बेला चाहिँ यस मङ्गोल नेसनल अर्गनाइजेसनका सदस्यहरू चाहिँ धेरै चाहिँ तितर बितर भए होइन। बिचमा धेरै राजनीतिक परिवर्तनहरू पनि भए होइन। माओवादी आए,
हरेक राजनीतिक परिवर्तनहरू भए यो अवस्थामा पनि तपाईँ चाहिँ के कारणले गर्दाखेरि चाहिँ एमएनओमै एकदम अस्थिर भएर अटल भएर रहनुभयो त? होइन यस्तो छ, त्यो दाइको कुरा के थियो भनेदेखि अब एउटा यस्तो महाहुरी आउँछ, सङ्कट आउँछ, त्यति बेला चाहिँ एकदम भाइहरू सतेज भएर बस्नु भनेर दाइले पहिला भन्नुभएको थियो क्या हामीलाई। यो दरबारी हत्याकाण्ड हुनुभन्दा 2 वर्ष अगाडि नै हामीलाई चाहिँ दाइले त्यसो भन्नुहुन्थ्यो नि त। अब यस्तो हुरी आउँछ, त्यो हुरीमा चाहिँ एकदम सचेत भएर बस्नु भनेर त दाइले पहिले भन्नुभएकोले हामी चाहिँ अब के थियो भने अब कुरा नबुझ्ने, अब युद्ध गरिहाल्नुपर्छ, अब गोपाल गुरुङको आँटै छैन हतियार उठाउने, हामीलाई लडाइँ खेल्नै दिएन भने चाहिँ गइगयो। हजुर, अहिले पनि एमएनओका नेताहरू सबै चाहिँ कायर रहेछन् भन्ने खालको आरोपहरू लागिरहेछ। अब त्यो त मान्छेले भन्छ, किन भन्छ भनेदेखि हाम्रो मान्छे त के हुन्छ भने खालि लडाइँ गर्ने, झगडा गर्ने हो है हुन्छ। त्यसले गर्दाखेरि त्यो किन भन्छ भने त्यति बेला अब रिस उठिरहेको हुन्छ नि त। अब कसैको ऐँचो पैँचोमा रिस उठिरहेको, कसैले चाहिँ जग्गा जमिनको सिमानामा रिस उठिरहेको हुन्छ। अब त्यस्तोले त भन्छ नि, त्यो एकछिन रिसको आवेशमा आएर एकछिन उ गरेर त भएन नि त। त्यो त युद्ध गरिसकेपछि त कि अब कति समय लाग्छ त? 10औं वर्ष लाग्छ कि 20औं वर्ष लाग्छ कि? संसारमा त्यसो छ त युद्ध हतियारकारीको पनि होइन। अब त्यसरी चाहिँ अब जान सकिँदैन। अब एकैछिनको उसले पनि त्यो रक सिखाएर बुरुकै उफ्रेर पनि हुने कुरा होइन त्यो त। त्यसले गर्दाखेरि अब त्यति बेलादेखि आरोप लाउँथ्यो नि गोपाल गुरुङ चाहिँ अब आँट छैन गोपाल गुरुङसँग होइन। गोपाल गुरुङ भनेको चाहिँ एउटा पेपर टाइगर्स मात्रै हो भन्ने कुराहरू आउँथ्यो नि। अब हामीलाई लडाइँ गर्नै दिएन भनेर चाहिँ त्यो ताप्लेजुङतिर थुप्रै मान्छे चाहिँ माओवादीमा लागेर लड्यो पनि मर्यो पनि। भनेपछि युगपुर समर डाक्टर गोपाल गुरुङ ज्यू जतिखेर चाहिँ भूमिगत जीवन बिताउनु बाध्य हुनुभएको थियो होइन, त्यो बेलामा चाहिँ धेरै कार्यकर्ताहरूमा चाहिँ युगपुर समर डाक्टर गोपाल गुरुङ बिक्यो भन्ने खालको समाचारहरू पनि फैल्याउने काम भएछ, जुन कुरा चाहिँ सुनेपछि चाहिँ सङ्गठनका कार्यकर्ताहरू चाहिँ एकदम निराश भएर चाहिँ अन्य पार्टीहरूमा लागेको अवस्थाहरू पनि छ होइन। कतिपय ठाउँमा हामीले बुझ्दा त्यो बेलामा युगपुरसँग डाक्टर गोपाल गुरुङज्यू जतिखेर चाहिँ भूमिगत जीवन बिताइरहनु भएको थियो, त्यो बेलामा तपाईँले चाहिँ कसरी बिताउनु भएको थियो? अब यस्तो छ नि, तपाईँको अघि पनि मैले भने अब बिक्यो भन्ने कुरा त अघि मैले चुनावको कुरा पनि गरेँ नि। जस्तो अब 64देखि अब संविधान अब सङ्गठनलाई दर्ता दिएपछि अब म संविधान सभाको उसमा पनि म 64 र गरेर 2 पल्ट लडेँ। अब त्यति बेला खालि बिक्नेको कुरा मात्रै हुन्थ्यो, किनबेचको कुरा मात्रै हुन्थ्यो। अब गोपाल गुरुङ चाहिँ बिक्री भएर गइसक्यो, यिनीहरू चाहिँ किन कुदिरहेको होला भन्थ्यो क्या। त्यो आरोप त सजिलो लाग्छ। हाम्रो मान्छे मङ्गोल अनुहारकै मान्छेले त्यसो भन्थ्यो कि बाहुन छेत्रीहरूले? होइन, हाम्रै मान्छेले भन्छ नि, बाहुनले त आँटै गर्दैन नि त भन्ने त। भनेपछि के सोध्न चाह्यो भने जतिखेर चाहिँ डाक्टर गोपाल गुरुङज्यू भूमिगत हुनुहुन्थ्यो, त्यो बेलामा गोपाल गुरुङज्यू र तपाईँको सम्पर्क हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो। अब दाइ के गर्नुहुन्थ्यो त्यति बेला, दाइ अब इन्डियातिर गएर बस्नुभयो। हजुर। त्यति बेला यहाँ नजिकै मिरिकतिर आउनुहुन्थ्यो। हजुर। अब त्यो दाइ भूमिगत हुँदा पनि यहाँ झापातिर पनि आएर बस्नुभयो, माथि मेरैमा पनि आएर बस्नुभयो होइन। 15 दिन जति बसेर चाहिँ यता हामीले नै दाइले यता इन्डियातिर पुऱ्याइराख्यो होइन। दाइ सिक्किमतिर पनि बस्नुभयो, यतातिर बस्नुभयो, यहाँ मिरिकमा आएर दाइको एकदम चिनजानी साथी त्यो एउटा तामाङ नै हो, उसकोमा पनि बस्नुभयो। त्यहाँ आउँदाखेरि त दाइले हामीलाई भेट्न बोलाउनुहुन्थ्यो, मान्छे पठाउनुहुन्थ्यो होइन। अनि त्यो दाइको एउटा किताब थियो, अस्तित्वको खोज मङ्गोलको एमएनओमा पिएचडी भन्ने किताब। त्यति बेला दाइ भूमिगत हुँदा त त्यति बेला भर्खर भएको थियो। अनि त्यो किताबहरू पनि ल्याइदेऊ भाइ भनेर भन्नुहुन्थ्यो। मेरोमा त्यो किताबहरू चाहिँ दाइले मेरोमा छोड्नु भएको थियो 15-20 वटा जति चाहिँ। अनि त्यो किताबहरू पर्चाहरू चाहिँ अब सङ्कटकालमा पनि बाँडिरहन्थ्यौँ। सङ्कटकालमा पनि बाँड्दाखेरि त्यति अब के थियो भनेदेखि आर्मी पुलिसले पनि के गर्नु चाहिँ केही नगर्ने, किन नगर्ने भनेदेखि अब त्यति बेलाको स्थितिमा के छ भने मङ्गोलहरू भड्क्यो भने चाहिँ अब गोपाल गुरुङको नेतृत्वमा आन्दोलन जान्छ, गयो भने चाहिँ अब के हुन्छ भनेदेखि गोपाल गुरुङको नेतृत्वमा गयो भने चाहिँ बाहुन छेत्रीको काम छैन नि त फेरि भन्ने हिसाबले चाहिँ डर पनि थियो उनीहरूलाई। भएकोले गर्दाखेरि त्यो प्रचार पम्पलेटहरू चाहिँ हामीले चाहिँ बाँड्थ्यौँ। तर दाइलाई मात्रै त्यति बेला सङ्कट थियो, दाइले चाहिँ अब भेट्यो भने भनेपछि यदि त्यो बेलामा चाहिँ आन्दोलन भड्क्यो भने यो आन्दोलन चाहिँ गोपाल गुरुङको नेतृत्वमा जान्छ भन्ने एक प्रकारको डर त्रास थिएछ बाहुन छेत्रीहरूलाई होइन। राजनीति गर्नु चाहिँ अलिकति पढाइ, त्यस पछाडि पढाइका साथसाथै चाहिँ एकदमै आर्थिक एकदमै आवश्यक पर्छ भन्ने
एउटा सोचै छ हैन। तपाईलाई चाहिँ तपाईको यो राजनीतिक कार्यकालमा राजनीतिक जीवन कालमा चाहिँ आर्थिकको समस्याहरू चाहिँ कसरी सावधान गर्नुहुन्थ्यो? आर्थिक भनेको त तपाईको हामीसँग त्यस्तो अब हामी आर्थिक सम्पन्न छैनौँ। हजुर। अब हामी दुखैको मान्छे हो हैन। हजुर। एउटा कुरा नेपालमा धेरै पढेको मान्छे छ, डक्टरेट गर्ने मान्छेहरू पनि छ। हजुर। तर उनीहरूले किन कुरा बुझेको छैन भने उनीहरूले पढेको कुरै के छ भने झुटो छ। झुटो कुरा पढेपछि उसले झुटै कुरा गर्ने न हो। अब सही सत्य कुरा उसले बुझेको छैन भने के गर्ने त? अब जस्तो अहिले त्यो के अरे पाल्पा दोभानमा चाहिँ अब भेटिएको जुन प्रमाण छ, मानव हाडको प्रमाण छ, त्यसबाट चाहिँ 1 करोड 10 लाख वर्ष पहिला नै मङ्गोलहरूको उत्पत्ति भएको छ भनेर चाहिँ त्यो मङ्गोल पुर्खाको जुन विज्ञानले परिचय दियो नि त। अब त्यो दिँदै पनि हाम्रो मान्छेले चाहिँ त्यसलाई के गर्यो भने पढेकै छैन। नपढेपछि त के भन्छ आदिवासी जनजाति स्वीकार गरेको छ नि त। त्यसले गर्दाखेरि पढेकोले मात्रै राजनीति गर्नुपर्छ, नपढेकोले गर्नु हुँदैन भन्ने कुरा होइन। जसले स्पष्ट रूपमा दाइको कुरा बुझेको छ नि, गोपाल गुरुङको जुन कुरा बुझेको छ, लेखहरू हेरेको छ, उस यस्तो मान्छेले चाहिँ के भन्छ सही सत्य कुरा बोल्छ र सही काम गर्छ। र यस्तो मान्छे के हुन्छ भने अल्पसङ्ख्यक हुन्छ। अनि अलिक पढेको मान्छे के हुन्छ भनेदेखि झुटो कुरा बोल्यो भने पनि यसले चाहिँ मभन्दा पढेको छ, उस ठिकै होला भन्ने पछि लागेको मात्रै होइन। उनीहरूको चाहिँ के छ, पढेको छु भन्नेमा उसले सबै कुरा गर्छ भन्ने छैन नि। अब नपढ्ने मान्छे त बाहुन क्षति कति पढेको छ, अब सबै पढेको मात्रै छ। कोही पिएचडी गरेको छ, कोही के गरेको छु भन्छ है। तर खोइ त कुरा त बुझेको छैन नि त। हजुर, अवश्य पनि। अनि राजनीति गर्नु चाहिँ राजनीति गर्नुको लागि चाहिँ पैसाको कतिको भूमिका रहने रहेछ त तपाईँको अनुभवमा? पैसा त तपाईँको के छ भने दैले पनि पहिला भन्नुहुन्थ्यो पैसा निकै ठुलो कुरा हो, पैसा छैन भने केही पनि हुँदैन। तर पैसाभन्दा ठुलो चाहिँ अस्तित्व हो। अस्तित्वको अगाडि चाहिँ पैसा केही पनि होइन भनेर चाहिँ भन्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ अब राजनैतिक चेतनशील बन्नुपर्छ। राजनैतिक चेतनशील बनिसकेपछि चाहिँ अब भोलि शक्तिको कुरा हो नि त। पैसा कमाउनु भनेको शक्तिको कुरा हो। अहिले अब शक्तिमा बस्नेले कति भ्रष्टाचार गरेको छ, हत्या हिंसा आतङ्क मचाएको छ, सुन काण्ड गरेको छ होइन। त्यो शक्तिमा छ नि त। अब त्यही पैसा भोलि भोटमा ल्याएर चाहिँ बाँड्छ। अनि बाँडेर चाहिँ फेरि भोलि भोट उसले जितेर जान्छ। जितेर गएपछि त अब फेरि भ्रष्टाचार सुरु हुन्छ। देशको विकास त कहिले हुन्छ त? कहिले हुँदैन त। अब त्यसले गर्दाखेरि पैसा हुनु चाहिँ ठुलो कुरा हो। तर पनि राजनीतिमा बुझेर हेर्दाखेरि अस्तित्व चाहिँ त्योभन्दा माथिकोले भएकोले गर्दाखेरि अब पैसा भनेको साधारण भए पनि राजनीति गर्न सक्यो भने भोलिको भावी पिँढी चाहिँ अस्तित्वमा बस्छ होइन, मालिक बनेर बस्छ। यो नै ठुलो कुरा रहेछ। हजुर, अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइपुगिसकेका छौँ। तपाईँले चाहिँ तपाईँको मनको कुराहरू चाहिँ आम मङ्गोल समुदायहरूमा चाहिँ पुर्याउन चाहनु हुने त्यस्तो केही तपाईँको मनमा छ भने कृपया राखिदिनु होला। अब म चाहिँ के भन्छु भने नि, हजुर, अब कुनै पनि कुरा के छ भनेदेखि हाम्रो अब मङ्गोलहरू अहिले पनि के छ भनेदेखि डराउँछ, बाहुन क्षत्रियसँग डराउँछ। अब मङ्गोल भन्नु नै बाहुनको छेउमा लरबारिन्छ, जिब्रै लरबारिन्छ है कतिको। मैले त्यस्तो पनि देखेको छु। अब मूलवासी भनेको त धेरै परको कुरा हो। अब मूलवासी के हो, आदिवासी के हो, जनजाति के हो, हरेक शब्दको अर्थ छ होइन, त्यसको परिभाषा फरक छ नि त। त्यसले गर्दाखेरि अब यो कुरा स्पष्ट बुझेर चाहिँ अब अगाडि बढ्नु पर्यो होइन। अब वैज्ञानिक प्रमाण, वैज्ञानिक तर्कको आधारमा चाहिँ अगाडि बढ्न चाहिँ सम्पूर्ण मूलवासीहरूले चाहिँ अभ्यास गर्नुपर्छ। मङ्गोलहरूले चाहिँ अभ्यास गरेर आउनु पर्यो। यो कुरा चाहिँ म भन्न चाहन्छु। हस्त व्यस्तताको बावजुद पनि हजुरले हजुरको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा हजुरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण अब यो च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्त दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा सङ्घर्ष गरिरहनु भएका मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य दिलीप याङमाली राईज्यू। उहाँसँग गरेको यस कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? उहाँको कुराहरू सुनिसकेपछि हजुरहरूको दिमागमा
उब्जिएका विभिन्न विचारहरू चाहिँ कमेन्ट बक्समा राखिदिन हुन यहाँहरूमाझ हार्दिक अनुरोध गर्दछु र यसरी नै आगामी कार्यक्रममा पुनः यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै अहिलेको लागि तपाईँहरू सम्पूर्णलाई जय मङ्गोल भन्दै बिदा हुन चाहन्छु। जय मङ्गोल।